गुल्मीबाट गोकर्ण विष्टलाई चुनावमा हराउने रामकुमारी झाँक्रीको चेतावनी। गोकर्ण विष्टको पत्ता साफ गर्ने तयारी। गुल्मी 2बाट रामकुमारी झाँक्रीले गरिने यस्तो घोषणा के गोकर्ण विष्ट हार्लन त गुल्मीबाट यसबारे जानकारी। नेकपा एकीकृत समाजवादीले आज पार्टी पुनर्गठन दिवस मनाउँदै नेपालको राजनीतिमा अपूरणीय क्षति, प्रदीप गिरीको राजकीय सम्मानका साथ अन्त्येष्टि। संसदमा प्रदीप गिरीले बोल्ने भएपछि सांसदहरू समेत पर्खिएर बस्थे। एमाले अध्यक्ष ओलीले समानुपातिकबाट सांसद बनाइदिएका झाँक्रीको स्टाटस एमालेको विरासत तोडेर देखाउँछु। नेकपा एमाले सुभाष नेमाङका क्षेत्रमा समाजवादीका राईले उम्मेदवारी दिने। पूर्व मेयर र उपमेयर सहित पाल्पामा एमालेका 17 जना नेकपा एकीकृत समाजवादीमा प्रवेश। माधव कुमार नेपाललाई भीम रावलको जवाब, हामी 10 बुँदेमा नअडिएको भए देश डुब्ने रहेछ कठै। तत्काल वाम गठबन्धनको सम्भावना छैन। योगेश भट्टराईको भनाई। नागरिकता विधेयकमा गठबन्धन सरकारले फोहोरी राजनीति गरेको आरोप। निर्वाचनमा 5 दलीय गठबन्धन हुन्छ, पछिसम्म जान्छ कि जाँदैन भन्न सकिँदैन, झलनाथ खनालको भनाई। युवकको कुटपिटबाट गम्भीर घाइते 77 वर्षीय वृद्धाको ज्यान गयो। आखिर के कारणले भयो कुटपिट, यसबारे पनि सम्पूर्ण जानकारी। गाँजा खेती नष्ट गर्दै प्रहरी 3 वर्षमा 120 केजी चरेसहित 19 जना पक्राउ, 5 जना फरार। नक्कली पुलिस थाना बनाएर ठगीको धन्दा गर्ने 5 जना प्रहरीको नियन्त्रणमा। झलनाथ खनाल र विष्णु पौडेलको देव जम्का भेट, जहाँ देखियो पार्टी एकताको भाव। पाल्पामा आफ्नै 7 वर्षीय छोरीलाई बलात्कार गरेको आरोपमा 29 वर्षीय बाबु पक्राउ। थप अनुसन्धान हुँदै अचेत अवस्थामा फेला परेका व्यक्तिको उपचारका क्रममा मृत्यु। यसबारे पनि सम्पूर्ण जानकारी। ठुलो परिणामको लागु औषधसहित मकवानपुरबाट 2 जना प्रहरीको नियन्त्रणमा। वैदेशिक रोजगारीको 14 वर्ष 84 खर्ब 66 अर्ब रेमिटान्स मात्रै नेपालमा भित्रियो। 10,900 को मृत्यु। काठको बाकसमा फर्किए। माछा मार्ने क्रममा करेन्ट लागेर बाबु छोराको मृत्यु, आमा गम्भीर घाइते। ट्रकसँग मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। नेपालमा पनि कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै र मृत्यु हुनेको संख्या पनि बढ्दै गएपछि सरकारले थाल्यो यी जिल्लामा निषेधाज्ञाको तयारी। देशका यी जिल्लाका विद्यालय पूर्ण रूपमा बन्द। सुसाइड नोट लेखेर महिलाले गरिन् आत्महत्या। घटना पेचिलो बन्दै। खोरामा एटिएम फोरेर रकम चोरेको अभियोगमा 1 जना पक्राउ। 14 लाख रुपियाँ चोरेको आरोप, तर उनको साथमा 19,000 मात्रै। प्रहरी पोसाकमै मेलामा नाचेपछि सही साहब कारबाहीमा। बागलुङमा श्रीमानको विवश रूपमा हत्या गरी फरार भएकी श्रीमती प्रहरीको नियन्त्रणमा। 2 वर्षीय छोरी छाडेर आमा 1 महिनादेखि सम्पर्कविहीन। र नायक तथा अभिनेता पल शाहबारे ठुलो खबर, कहिले छुट्दैछन् यसबारे पनि सम्पूर्ण जानकारी। आजकै समाचारमा कक्षा 12 को रिजल्टबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाली एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले प्रतिनिधि सभा निर्वाचन गुल्मी क्षेत्र नम्बर 2बाट चुनाव लड्ने घोषणा गरेकी छन्। हिजो आइतबार जिल्ला सदरमुकाम तमगासमा पार्टीका अगुवा कार्यकर्ता प्रशिक्षणमा झाँक्रीले गठबन्धनबाट उम्मेद्वार बनेर नेकपा एमालेको 25 वर्षदेखिको विरासत तोड्ने बताएकी हुन्। गुल्मी क्षेत्र नम्बर 2मा हामीले 25 वर्ष पुरानो विरासत तोड्ने दिन नजिकै आएको छ। यसर्थ एक ढिक्का भएर निर्वाचनमा जुट्नुहोस्।
झुटा आश्वासनले गुल्मीका जनता आजित भएकाले विकल्प खोजेको भन्दै उनले त्यसको छिनोफानो मङ्सिर 4 को निर्वाचनमा गर्ने बताएकी छन्। नेकपा एमालेतर्फ सङ्केत गर्दै उनले कसैलाई आफ्नो विरासत गुम्ने खतरा भएपछि छटपट्टि बढेको सुनाएकी छिन्। गुल्मी 2 का बहालवाला सांसद गोकर्ण विष्ट नेकपा एमालेका सचिव हुन्। पछिल्लो 4 वटा चुनाव लडेका विष्ट पहिलो संविधान सभा निर्वाचन 2064 मा बाहेक निर्वाचित भएका छन्। उनी यो पटक पनि उम्मेद्वार बन्ने निश्चित देखिएको छ। गोकर्ण विष्ट र रामकुमारी झाँक्री लामो समय नेकपा एमालेमै थिए, तर 2 भदौ 2078 मा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादीमा रामकुमारी झाँक्री सचिव छिन्। यो पटक विष्टसँग प्रतिस्पर्धा गर्नु अघि रामकुमारी झाँक्रीले टिकटका लागि सत्ता गठबन्धनमा सहमति जुटाउनुपर्छ। यो क्षेत्रमा नेपाली कांग्रेसका दामोदर भुसाल पनि आकांक्षी रहेका छन्। सत्ता गठबन्धनले साझा उम्मेद्वार उठाए कडा प्रतिस्पर्धा हुने स्थानीय निर्वाचनको मत परिणामले देखाएको छ। स्थानीय निर्वाचन 2079 को वडा अध्यक्षको मतका आधारमा गुल्मीमा नेकपा एमाले सबभन्दा बलियो दल हो। एमाले 31,273 मत पाएको छ भने झाँक्रीको दल एकीकृत समाजवादीले जम्मा 658 मत पाएको छ। तर सत्तारूढ गठबन्धनमा रहेको नेपाली कांग्रेसले 29,821 र माओवादीले 1,841 मत प्राप्त गरेको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्ला प्रहरी कार्यालय कास्कीले कास्कीको पोखरा महानगरपालिका 26 तालचोक स्थित अर्घोमा रहेको एनएमबी ब्याङ्कको एटीएम मेसिन फुटाएर पैसा चोरी गरेका अभियुक्तलाई सार्वजनिक गरेको छ। गत साउन 3 गते राति पौने 2 बजेको समयमा एटीएम मेसिन फोरेर कसैले पैसा लगेको सूचना कास्की प्रहरीलाई प्राप्त भएको थियो। लगतै राति 2 बजे सोही ओडाको तालचोकमा रहेको एनआईसी एसिया ब्याङ्कको एटीएम मेसिन फुटाउने प्रयास गरेको सूचना पनि प्रहरीमा आएको थियो। दुवै घटनापछि जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी युनिटले चोरी गर्ने व्यक्तिको खोजी सुरु गरेको थियो। अनुसन्धानको क्रममा फरक 2 घटनामा संलग्न भएका व्यक्ति एकै होलियाको रहेको देखिएपछि प्रहरीले ती व्यक्तिले चढेको G10 प 2963 नम्बरको मोटरसाइकल र हेलमेटबाट अनुसन्धान थालेको हो। सोधपुछका क्रममा एटीएम फुटाएका व्यक्तिले उक्त मोटरसाइकल पनि साउन 3 गतेकै राति चोरी गरेको पुष्टि भएको छ। पोखरामा पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा एटीएम मेसिन फुटाउने प्रयास गरेका तथा फुटाएका घटनाहरू बढेपछि थप अनुसन्धानको लागि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, नेपाल प्रहरी प्रदेश कार्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सेसुवा कास्कीले संयुक्त रूपमा खोज तलासको काम अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता परिनायक उपरीक्षक सुन्दर तिवारीका अनुसार संयुक्त अनुसन्धान टोलीले मिति गत भदौ 2 गते रूपन्देहीको नेपाल भारत सिमानामा रहेको बेलैया नजिकबाट भारततर्फ जाँदै गरेको अवस्थामा नवलपरासी बर्दघाट सुस्तापूर्वको देउचुली नगरपालिका 5 घर भई हाल कास्कीको पोखरा महानगरपालिका 3 डुण्डाको मुख बस्ने 21 वर्षीय अनिस तामाङलाई पक्राउ गरेको हो। कक्षा 9 सम्मको अध्ययन गरेका भेडे उपनामले पनि चिनिने तामाङले करिब 6 महिना अगाडिबाट पोखरा महानगरपालिका 30 सिसुआमा रहेको माझा पसल स्टेसनमा काम गर्दै आएको पाइएको छ। उनीमाथि थप अनुसन्धानको लागि कास्की जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी कसुरमा 7 दिनको म्याद थप गरी थप जाँचबुझ चलिरहेको परिनायक उपरीक्षक तिवारीले बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बागलुङको निसी खोलामा टाउको नभएको शव फेला परेको छ। निसी खोला गाउँपालिका वडा नम्बर 4 जिवा खोला बजार नजिकै वडा नम्बर 5 कामी डेराका 24 वर्षीय तुलबहादुर विकको शव फेला परेको हो। सुरुमा शव पत्ता लगाउन नसके पनि उनको हातमा रहेको ट्याटीको आधारमा बिकनै हुन् भन्ने पुष्टि भएको हो। उनको टाउको भने अझै भेटिएको छैन। स्थानीयले बिहान 10 बजेतिर निसी खोलाको बीचमा ढुङ्गामा अड्केको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। युवाको टाउको चुडिएको अवस्थामा रहेकाले कसैले हत्या गरेर खोलामा फालेको हुन सक्ने अनुमान गरिएको छ। प्रहरी टोली घटनास्थलमा गइसकेको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख दयानिधि गेवालले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दाङमा प्रहरीले आपराधिक लाभ 61 गर्ने 4 जना महिला र 1 जना पुरुष गरी 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोल्पा जिल्ला परिवर्तन गाउँपालिका 5 का 40 वर्षीय दिलीप कुमार ओली, घोराई उपमहानगरपालिका 10 नारायणपुर बस्ने 32 वर्षीय पवित्रा डाङ्गी, 32 वर्षीय बिमला डाङ्गे, करिब 29 वर्षीय शान्ता नेपाली र 22 वर्षीय शर्मिला नेपाली रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ परेका उनीहरूले नारायणपुरमा सुन चाँदीको व्यवसाय गर्दै आएका
एकजना व्यवसायीसँग प्रेमको नाटक गरी छोरी चेलीको इज्जतमाथि हात हालेको भन्दै पैसाको बार्गेनिङ गरेर पैसा असुलेका थिए। उक्त समूहले साउन 27 गते ती व्यापारीसँग 1 लाख रुपियाँ नगद र 11,20,000 को चेक लगेका थिए। गत साउन 27 गते पक्राउ गरेका उनीहरूलाई बिहीबार पत्रकार सम्मेलन गरी प्रहरीले सार्वजनिक गरेको थियो। उनीहरूमाथि आपराधिक लाभ कसुर मुद्दा शीर्षकमा मुद्दा दर्ता गरी दाङ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुमति पाएको र अनुसन्धान गरिरहेको जिल्ला प्रहरी प्रमुख एसपी मुकेश सुरेश काफ्लेले जानकारी दिएका छन्। उनका अनुसार मुलकी फौजदारी कार्यविधि संहिता 2074 को परिपरिच्छेद 21 के दफा 253 को उपदफा 3 खले परिभाषित गरेको कसुर अपराधमा कसैले व्यावसायिक वा गैरकानुनी तरिकाले कुनै क्षति पुर्याउने वा चरित्रमा झुटो दोष लगाउने नियतले डर त्रास देखाई आपराधिक लाभ लिएमा 3 वर्ष कैद र 30,000 सम्म जरिमाना हुने कानुनी व्यवस्था रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका नेता भीम रावले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई जवाब फर्काएका छन्। अध्यक्ष नेपालले एमालेका केपी शर्मा ओलीसँग आत्मसमर्पण गरे बसेका 10 भाइको बिजोग रहेको कटाक्ष गरेपछि त्यसको जवाब फर्काएका हुन्। अध्यक्ष नेपालले शनिबार पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै भनेका थिए, ओलीको सामु समर्पण गर्न नसकेर बाध्य भएर नयाँ पार्टी बनाएका छौँ। अहिले 10 भाइको एमालेमा हरिबिजोग भएको छ। हामीले त्यस्तो स्वीकार्य छैन। हामी चट्टानी अडानमा उभिएर नयाँ पुस्तालाई अगाडि बढायौँ। हामीले देशभर सङ्गठन बनाएर पार्टीको उपस्थिति देखाइसकेका छौँ। ओली र माधव कुमार नेपालद्वारा निर्मित कार्यदलबाट तयार पारेको 10 बुँदे सहमति गरेर नबसेको भए को हरिबिजोग हुने उनले बताएका हुन्। अध्यक्ष नेपाललाई जवाब फर्काउँदै नेता रावले ट्विटरमा लेखेका छन्, नेताद्वय केपी शर्मा ओली र माधव कुमार नेपालद्वारा निर्मित कार्यदलबाट तयार तथा ती नेता सहमत 10 बुँदामा नअडेको भए गठबन्धनले प्राकृतिक स्रोत विदेशीलाई बुझाउने, देशी विदेशीको सैनिक अड्डा बनाउने, विदेशीलाई नागरिकता खोल्ने, संविधान मिच्ने, भागभण्डा र सिद्धान्तहीन तालमेलले देशको हरिबिजोग टुलु हेर्नुपर्ने रहेछ। उनले गठबन्धनले प्राकृतिक स्रोत विदेशीलाई बुझाउने, देश विदेशीको सैनिक अड्डा बनाउने, विदेशीलाई नागरिकता खोल्ने, संविधान मिच्ने, भागभण्डा र सिद्धान्तहीन तालमेल गरेको आरोप लगाएका छन्। नेकपा एमालेबाट माधव कुमार नेपालले विद्रोह गर्ने बेलामा नेता राहुल सहित अष्टलक्ष्मी साख्य, युवराज गेउराली, घनश्याम भुषाल, गोकर्ण विष्ट, योगेश भट्टराई, भीम आचार्य, सुरेन्द्र पाण्डे, रघुजी पन्त, अमृत बोहराले साथ छाडेका थिए। अहिले अध्यक्ष नेपालसँग ती नेताहरूको आरोप प्रत्यारोप चलिरहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज दिउँसो लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा केही स्थानमा बाँकी भूभागमा थोरै स्थानमा मेघगर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह हल्का बढ्न सक्ने र दैनिक जनजीवन र यातायात क्षेत्रमा समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन शाखाले अनुरोध समेत गरेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जुम्लामा धर्मपुत्रीको रूपमा राखेकी 13 वर्षीय बालिकामाथि बलात्कार भएको छ। धर्मपुत्रीको रूपमा घरमा राखेका प्रेम राजा भनिने प्रेमजङ महतले बालिकालाई पटक पटक करडी गरेको घटना बाहिर आएको हो। जाजरकोट स्थायी घर भएर आमासँग जुम्ला सदरमुकाम खलङ्गा आएकी 13 वर्षीय नाबालिकामाथि चन्दननाथ नगरपालिका 7 निवासी महतले 1 महिनासम्म पटक पटक करडी गरेका थिए। करडी गरेको बाहिर आएपछि घटना 7 लाखको लेनदेनमा मिलापत्र गरिएको छ। स्रोतका अनुसार सामुदायिक प्रहरी केन्द्रमा कार्यरत एक स्थानीय, एकजना अधिवक्ता, मानव अधिकार आयोगमा कार्यरत सुरक्षा गार्ड, होटल व्यवसायी एक महिला लगायतका व्यक्तिको रोबाहरमा 7 लाखमा मिलापत्र गरिएको हो। मिलापत्रमा करडी सम्बन्धी कतै उल्लेख छैन। मिलापत्रमा बालिकालाई पठन पाठन सहयोगका लागि भनेर रकम दिएको कागज बनाइएको छ। बालिकालाई महतले पढाइ दिने र घरायसी कामका लागि छोरी धर्मपुत्री बनाएर राख्ने बालिकाकी आमासँग सहमति गरी घरमा लगिएको बुझिएको छ। आमाले दोस्रो बिहे गरेकाले उनी पनि जुम्ला आएकी थिइन्। उनकी आमाले पस चलाउँदै आएकी थिइन्। महतले करडी
गरेको कुरा अरूसँग नभन्न र सबैका अगाडि बाबा भन्ने राति आफूलाई श्रीमान स्वीकार्न दबाब दिने गरेको ती बालिकाले बताएका छन्। महतले आफूलाई करेड गर्ने र अरूसँग भने मारिदिन्छु भन्ने धम्की दिन थालेपछि नाबालिकाले मुसा मार्ने दबाई प्रयोग हुने विष पनि खाएको बुझिएको छ। विष खाएपछि बान्ता भएको र उनलाई तिनै महतले साबुन पानी खुवाएका थिए। त्यसको केही समयपछि महतले नै बालिकाकी आमालाई छोरी बिरामी भएको बताएका थिए। उनकी आमाले उपचारका लागि घरमा ल्याएकी थिइन्। आमा भन्छन् छोरीले धेरै बान्ता गर्दा शङ्का लागि सोद्धा महतले करेडी गरेको र कुनै उपाय नदेखेर विष खान बाध्य भएको छोरीले बताएका थिइन्। बालिकामाथि करेडी भएपछि प्रहरी र प्रशासनमा उजुरी परेको छैन। करेडी गर्ने महतका दाजु सामुदायिक प्रहरी केन्द्रमा कार्यरत रहेका छन्। एकजना अधिवक्ता, मानव अधिकार आयोगका कार्यरत सुरक्षा गार्ड, होटल व्यवसायी एक महिला लगायत व्यक्तिको रोबहरमा 7 लाखमा मिलापत्र गरिएको छ, उनकी आमाले भनेको छ।